भक्ति संगीत का साथै आध्यात्मिक जागृति को प्रवाह भक्ति सुधा। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वन्दे बन्दारुमन्दारं बृन्दावनविनोदिनं बृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। श्रीहरि भक्ति सुधा युट्युब च्यानलमा हजुरहरू सबैलाई म स्वागत अनि सम्मान गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई हामीले यो पुरुषोत्तम मासको पावन प्रसङ्ग श्रवण गराइरहेका छौँ। श्रवण गराउँदै अब हामी अन्तिम समयमा उपस्थित भएका छौँ। पुरुषोत्तम मासको पनि लगभग अन्तिम समय आइसकेको छ। यो मास व्यतीत हुन लागिसकेको छ र हामी यो कथाको पनि आज अन्तिम भाग, यो अन्तिमको भागलाई लिएर हजुरहरू समक्ष उपस्थित बनेका छौँ। पुरुषोत्तम मासभरि हजुरहरूले दियो बालेर भगवानको सेवा गर्नुभयो, आराधना गर्नुभयो, कसैले नाम संकीर्तन गरेर भगवानको सेवा गर्नुभयो, कसैले एक छाक मात्रै भोजन गरेर भगवानलाई स्मरण गर्नुभयो, कसैले केही नगरे पनि अन्तर्मनमा भगवानलाई स्थापना गरेर भगवानका दिव्य कथा प्रसङ्गहरूलाई श्रवण गरेर यो कथालाई श्रवण गरेर भगवानको सेवा गर्नुभयो। मैले अस्ति चर्चा गरेको थिएँ, भगवानका विविध सेवाहरू हुन्छन्। श्रवण पनि एउटा सेवा हो, भगवानको भक्तिको मार्ग हो। त्यसकारणले हजुरहरूले यो श्रवणको मार्गलाई स्वीकार गरेर युट्युब च्यानलको माध्यमद्वारा यो भगवानका पावन प्रसङ्गहरू, बृहन् नारदीय पुराण अन्तर्गतका यी पावन प्रसङ्गहरू हजुरहरूले श्रवण गरिरहनु भएको छ। हामीले हजुरहरूलाई 28औं अध्यायसम्म कथा श्रवण गर्दाखेरि यहाँ भगवान नारायणले नारदजीलाई एउटा बाँदरको प्रसङ्ग ल्याएर सुनाउनु हो। एउटा बाँदर पूर्वजन्ममा एकजना यस्ता ब्राह्मण थिए, साह्रै लोभी थिए, जसको कारणले गर्दाखेरि कालान्तरमा तिनी बानर भए। मृगतीर्थमा तिनको जन्म भयो। मृगतीर्थमा जन्म भएका समयमा एउटा रुखबाट अर्को रुखमा हाम फाल्ने हुँदाखेरि त्यो बाँदर त्यत्तिकै लड्यो, खुट्टा हात भाँचियो। त्यही समयमा त्यो बाँदर असाध्यै दुःखदायी अवस्थामा परेका बेला असाध्यै ठुलो गडाङगुडुङका साथमा झरी पर्यो, पानी पर्न लाग्यो। 3 रातसम्म यो बाँदरले त्यो पुरुषोत्तम मासको समयमा 3 रातसम्म स्नान गर्यो। स्नान गरेका कारणले, अज्ञानतावश स्नान गरेका कारणले गर्दाखेरि त्यतिखेरै त्यसको अन्त्य पनि भयो। भगवानका दूतहरू त्यतिखेरै पुण्यशील र सुशील नाम गरेका 2 दूतहरूको त्यहाँ आगमन भयो। दिव्य विमान लिएर त्यहाँ उपस्थित बनेका थिए यी 2 दूतहरू। अनि तिनै 2 दूतले त्यो आत्मालाई, त्यो बाँदरको आत्मालाई त्यो दिव्य विमानमा राखेर लिएर जाँदा भए भनेसम्मका पावन प्रसङ्गहरू हामीले श्रवण गरेका थियौँ 28औं अध्यायसम्ममा। अब 29औं अध्यायमा आएर यहाँ जब पुण्यशील र सुशीलले त्यो आत्मालाई विमान लिएर आइसके पश्चात अनि त्यहाँ राखे, आत्मा आएर त्यो विमानमा बसाइसके पश्चात पुण्यशील र सुशीलले भन्न लाग्दा भए, विभो प्रयाहि गोलोकम कथमत्र विलम्बसे पुरुषोत्तम सान्निध्यम त्वया लब्धम विशेषतः। पुण्यशील र सुशीलले भने, तपाईलाई हामी गोलोकतिर लिएर जानका लागि लिन आएका हौँ। तपाईले पुरुषोत्तम भगवानको दिव्य सेवा गर्नुभएको छ, त्यही भएर त्यो भगवानको दिव्य पदलाई, भगवानको सान्निध्यतालाई तपाईले प्राप्त गर्दै हुनुहुन्छ। ल जाउँ भनेर पुण्यशील र सुशीलले भन्न लाग्दा भए त्यो बाँदरको आत्मा त छक्क पर्यो। मैले त जीवनमा कहिले राम्रो कार्य गरिनँ, नित्य जीवनभरि अपराध गरेँ, नराम्रा कार्यहरू गरेँ, तर पनि मैले कसरी त्यो दिव्य पदलाई प्राप्त गर्न सफल भएँ। सोध्न लाग्यो, बहुनी मम कर्माणि
सन्ति भोग्यान्यनेकशः, अनेक प्रकारका नराम्रा नराम्रा मेरा त्यस्ता कर्महरू त कति भए बहुनी साह्रै धेरै भए। कस्ता के कारणले गर्दाखेरि मैले त्यो पदलाई प्राप्त गरेँ भनिदिनुहोस् न भनेर त्यो बाँदरको आत्माले सोध्दो भयो। जब सोधिसके पश्चात ती हरिदूतहरू भन्छन्, तपाईँलाई थाहा छैन, तपाईँले गर्नुभएको पुण्यको कुरा तपाईँलाई थाहा छैन? सुन्नुहोस्, प्रभो न ज्ञायते कस्मान् मासः सर्वोत्तमोत्तमः विष्णु प्रियो महापुण्यो नाम्ना वै पुरुषोत्तमः। तपाईँले नि भगवान पुरुषोत्तमको सेवा गर्नुभएको छ। पुरुषोत्तम भगवानको सेवा गरेका कारणले गर्दाखेरि तपाईँका जीवनमा भएका तमाम अपराधहरू सबै अन्त्य भएका छन्। भगवान पुरुषोत्तमको सेवाले गर्दाखेरि तपाईँ जाज्वल्यमान बन्नुभएको छ, पुण्यमय बन्नुभएको छ। सोही कारणले त तपाईँलाई हामी लिन आएका छौँ। तपाईँले बाँदरको स्वरूपलाई धारण गरेका समयमा नि एउटा रुखबाट अर्को रुखमा हाम फाल्ने क्रममा तपाईँ लड्नुभयो अनि लडिसके पश्चात तपाईँको हात पाउहरू भाँचिए। हात पाउ भाँचिसके पश्चात तपाईँ अचेत अवस्थामा पर्नुभएको थियो। त्यही समयमा आकाशबाट असाध्यै ठुलो पानीको वर्षा हुन लाग्यो। पानी वर्षा भएका समयमा तपाईँले त्यो तीर्थमा महातीर्थे वरेरम्य पञ्चाहम प्लावनम कृतम 5 रात्रिसम्म त्यो मृगतीर्थमा बसेका समयमा तपाईँले त्यो मुसलधारे पानीको स्नान गर्नुभयो। तपाईँले जान्दा जान्दै त गर्नु भएन, अज्ञानतावश तपाईँले त्यो 5 रात्रिसम्म स्नान गरेका कारणले गर्दाखेरि तपाईँका जीवनमा भएका तमाम अपराधहरू सबै धोइए अनि तपाईँ पुण्यमय बन्नुभयो, पवित्रमय बन्नुभयो। त्यही कारणले त आज तपाईँले त्यो दिव्य पद प्राप्त गर्दै हुनुहुन्छ। अज्ञानतावश त तपाईँले त्यो दिव्य पद प्राप्त गर्नुभयो भने हे प्रभु किं पुनः श्रद्धै तस्मिन् मासे श्री पुरुषोत्तमे विधिना कुर्वत कर्म ज्ञात्वा महात्म्यमोत्तमम्। किं पुनः श्रद्धै तस्मिन् मासे श्री पुरुषोत्तम। यदि श्रद्धा भक्ति पूर्वक भगवान पुरुषोत्तमको कसैले सेवा आराधना गर्छ भने त्यसको त के कुरा गरौँ र। त्यसले त असाध्यै दिव्य गन्धर्वहरूका साथमा अनि अप्सराहरूका साथमा परिवेष्टित भएर त्यसले त्यो भगवानको दिव्य सान्निध्यतालाई प्राप्त गर्न सक्दछ। मानव जीवनलाई धारण गरेर नि प्रभु जसले भगवान पुरुषोत्तमको सेवा गर्दैन भने, भगवान पुरुषोत्तमको मासमा एकचोटि मात्रै भए पनि कथालाई श्रवण गर्दैन, यो जीवनलाई त्यत्तिकै निरर्थक बनाउँछ भने ओहो के भन्नु र। धिक्तम च नास्तिकम पापम सठम धर्मध्वजम खलम। एउटा धिक्कार छ त्यसको जीवन, धिक्कार छ। त्यो मूर्ख हो जसले पुरुषोत्तम भगवानको महिनामा स्नान दान विवर्जित, स्नान दानले रहित बन्छ। जसले भगवान पुरुषोत्तमको सेवा गर्दैन, प्रशंसा गर्दैन, सुन्न चाहँदैन भने त्यस्ता आत्मालाई त धिक्कार छ भनेर ती दुई पुण्यशील र सुशीलले त्यो बाँदरको आत्मालाई दिव्य विमानमा राखेर, पुण्य पवित्रमय आत्मालाई त्यो विमानमा राखेर त्यहाँबाट भगवत धामतिर लिएर जाँदा भए। भगवान नारायण नारदजीलाई भन्नुहुन्छ, हे नारदजी, त्यतिखेरै त्यो आत्माले विमानको परिक्रमा गर्यो अनि त्यहाँ बस्यो। अनि बसिसके पश्चात त त्यो आत्मा यस्तो पवित्र बन्यो, यस्तो पवित्र बन्यो। आरुरोह घनश्यामो लसत पीताम्बरावृत। पीताम्बरलाई धारण गरेका भगवानका दूतहरूले परिवेष्टित भएर वरिपरि घेरिएर त्यो आत्मालाई त्यहाँ विमानमा राखेर त्यहाँबाट भगवत धामतिर लिएर जाँदा भए। जहाँ गइसके पश्चात यत्र गत्वा न सोचन्ती जरा मृत्यु विवर्जिते। जहाँ गइसके पश्चात बुढियाई हुँदैन, जहाँ गइसके पश्चात कुनै तनाव हुँदैन, चिन्ता हुँदैन। त्यस्तो परम पवित्र पुरुषोत्तम भगवानको सान्निध्यतालाई त्यो आत्माले प्राप्त गर्न सफल भयो। दर्शकवृन्द हो, अस्ति हामीले हजुरहरूलाई चर्चा गरेका थियौँ, जुन भगवानको धामलाई प्राप्त गरिसके पश्चात तमाम दुःख कष्ट वेदना सङ्कट सबै अन्त्य हुनेछ, सबै अन्त्य हुन्छ। भगवानको त्यस्तो धाम छ। न तद भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमम। भगवान कृष्ण अर्जुनलाई भन्नुहुन्छ
त्यो मेरो दिव्य धामलाई प्राप्त गरिसके पश्चात त्यहाँ चन्द्रमा र सूर्यको आवश्यकता पर्दैन, वायुमण्डलको आवश्यकता पर्दैन, त्यहाँ आयु हुँदैन। त्यो असाध्यै जाज्वल्य महान तेजोमय धाम रहन गएको छ मेरो धाम, जहाँ गइसके पश्चात दुःख भन्ने त लेस मात्र पनि हुँदैन। त्यस्तो परम पवित्र पदलाई त्यसले प्राप्त गर्न सक्छ जसले भगवान पुरुषोत्तमको सेवा गर्छ। नारदजी प्रश्न गर्नुहुन्छ, प्रभु दिवसस्याति मे भागे त्वयान्निकमुदीरितं तद्देवा परभागीयं कथं कार्यं तपोधन। हे तपोधन, हे भगवान, हे नारायण, भगवान पुरुषोत्तमको महिनामा 1 महिनासम्म व्रत बस्दाखेरि ल पूर्वाह्नको समयमा त हामीले आफ्नो नित्य कर्म सकेर भगवानको पूजा आराधना गऱ्यौँ, कथालाई श्रवण गऱ्यौँ, त्यस पछाडिको समय कसरी व्यतीत गर्नुपर्छ? व्रत लिइसके पश्चात अन्तर्मनमा भगवानलाई धारण गर्नुपर्ने हो। तर यो पुरुषोत्तम मासमा चाहिँ के गर्नुपर्छ? गाउँमा चाहिँ कस्तो चलन छ भने नि प्रभु व्रत लिएको छ अनि गाउँका 2-4 जना भेला भयो अनि अनेक प्रकारका कुरा गर्यो, गाउँले कुरा होइन, अर्काको कुरा गर्यो, त्यसो कहिले पनि गर्नु हुँदैन। दर्शकवृन्द, यदि चर्चा गर्दा पनि भगवानसँग भगवानकै मात्रै गुणानुवादहरू चर्चा परिचर्चा गर्नुपर्छ, नाम संकीर्तन गर्नुपर्छ। पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको, लक्ष्मीनारायण भगवानको दिव्य नाम संकीर्तन गर्नुपर्दछ। यहाँ भगवान नारायण भन्नुहुन्छ, हे नारदजी तपाईँले राम्रो कुरा गर्नुभयो। गृहस्थस्योपकाराय वदमे महताम्बर। नारदजीले भन्नुभयो गृहस्थीहरूले गर्नुपर्ने मुख्य कर्तव्यका बारेमा चर्चा गरिदिनुहोस् न। भनेपछि भगवान नारायण भन्नुहुन्छ, प्रातः ब्रह्म मुहुर्तमा उठेर जो मैले अगाडि नित्य कर्मका बारेमा चर्चा गरिसकेको थिएँ, यसरी मध्याह्नसम्म सन्ध्याम तिल तर्पणमाचरेत। मध्याह्नसम्म सन्ध्या गर्नुपर्छ, भगवानको पूजा गर्नुपर्छ अनि तर्पण मार्जन आदि कार्यहरू गर्नुपर्दछ। जब यति घरि भइसके पश्चात त्यहाँ देवताहरूलाई, मनुष्यहरूलाई, पशव वयांसी पशुहरूलाई, त्यसै गरेर सिद्धगण, यक्ष, राक्षस सबै प्रेत, पिशाचगण सबैलाई त्यहाँ खाद्य पदार्थ प्रदान गर्नुपर्दछ। गोग्रास प्रदान गर्नुपर्दछ, श्वानग्रास प्रदान गर्नुपर्दछ। यसरी अनेक जति पनि प्राणीहरू रहन गएका छन्, प्राणीहरूको सेवा गर्नुपर्छ, खाद्य पदार्थ समर्पण गर्नुपर्दछ। अनि खाद्य पदार्थ समर्पण गरिसके पश्चात आफ्नो आँगनमा का पल्ला छेउमा गएर बाटातिर कोही अतिथि आउँदैछ कि भनेर अतिथिको प्रतीक्षा गर्नुपर्छ। कति बेर भन्दा गाई दुने समय जति हुन्छ त्यति बेर चाहिँ अतिथिको प्रतीक्षा गर्नुपर्छ। अनि कोही अतिथि आउनुभयो भने अतिथिहरूको सेवा गरेर भोजन गराएर अनि मात्रै आफूले भोजन ग्रहण गर्नुपर्छ। यो गृहस्थीहरूको कुरा हो दर्शकवृन्द। अनि भोजन ग्रहण गर्दा भिक्षां च भिक्षवे दद्यात् विधिवद् ब्रह्मचारिणे आकल्पिता नादुद्धृत्य सर्वव्यञ्जन संयुताम्। कोही याचकहरू, कोही भिक्षुकहरू भिक्षा लिनका निमित्त आइपुग्नु भयो भने उहाँहरूलाई भिक्षा दान गर्नुपर्दछ। यदि कोही आइपुग्नु भएन भने जो तपाईँ हामी मुष्टि दान गर्छौँ नि, मुष्टि दान गर्नुपर्दछ। अन्न भोजन बनाउने बेलामा 1 मुठी भाँडामा हालेको अन्न निकालेर अनि त्यो बेग्लै राख्नुपर्दछ, यानि कि याचकलाई, त्यस्ता सन्तहरूलाई दिनका निमित्त। त्यस पछाडि अनि भोजन ग्रहण गर्नुपर्दछ। यति भइसके पश्चात ततश्च भोजनम कुर्यात प्राङ्मुखो मौनमा स्थितः। मौन रहेर भोजन ग्रहण गर्नुपर्छ, पूर्वतिर फर्केर। यसरी भोजन ग्रहण गर्दा हे नारदजी, यहाँ भगवान नारायण नारदजीलाई भन्नुहुन्छ, भोजन ग्रहण गर्दाखेरि त्यहाँ सत्यम वर्तेत परिसिञ्चामि भनेर दिनमा अर्थात् बिहानको समय भोजन ग्रहण गर्दाखेरि सत्यम वर्तेत परिसिञ्चामि यो मन्त्रको उच्चारण गर्नुपर्छ। यदि सायं समयमा भोजन ग्रहण गर्नेछ भने ऋतम वा सत्येन परिसिञ्चामि यो मन्त्र लिएर अनि त्यहाँ भोजनमा यसो परिक्रमा गराएर, जल परिक्रमा गराएर अनि ओम
भूपपतये स्वाहा ओम भुवनपतये स्वाहा ओम भूतानां पतये स्वाहा ओम धर्माय नमः ओम चित्रगुप्ताय नमः ओम भूतेभ्यो नमः भन्दै ओप्सानी समर्पण गर्नुपर्दछ। यसरी ओप्सानी लगाइसके पश्चात अनि भोजन ग्रहण गर्नुपर्दछ। यदि भोजन ग्रहण गर्दाखेरि यदि सन्त सन्यास आश्रमलाई स्वीकार गरेको छ भने 8 गाँस मात्रै भोजन ग्रहण गर्नुपर्छ। यदि गृहस्थी छ भने हामी गृहस्थीहरूले 32 गाँस भोजन ग्रहण गर्नुपर्दछ। त्वमितम ब्रह्मचारीहरूले चाहिँ यति उति भनेको छैन। यसरी भोजन ग्रहण गर्नुपर्दछ। जब भोजन ग्रहण गरिसकेपछि भोजन ग्रहण गर्दा अघि हामीले चर्चा गर्यौं मौन रहेर दर्शकबिन भोजन ग्रहण गर्दाखेरि बोल्नु हुँदैन, मौन रहेर भोजन ग्रहण गर्नुपर्दछ। जब भोजन ग्रहण गरिसके पश्चात अनि पुनः अमृतोपस्तरणमध्ये स्वाहा भनेर अलिकति आचमन गरेर अनि उठ्नु पर्दछ। जब उठेर हात धोइसके पश्चात अनि यसो उदर स्पर्श गर्नुपर्छ, पेटलाई स्पर्श गर्नुपर्दछ। आतापि मारितो येन वातापे च निपातितः समुद्र शोषितो येन समेगस्त्य प्रसीदतु। यो मन्त्रको उच्चारण गर्दै मन्त्र पढ्न जानेन भने पनि यसो उदरको स्पर्श गर्नुपर्दछ। जब उदर स्पर्श गरिसके पश्चात अनि भगवान श्रीकृष्ण मनसा ध्यायत अन्तर्मनमा भगवान कृष्णलाई स्मरण गरेर अनि आफ्नो समयलाई व्यतीत गर्नुपर्दछ। यसरी भोजन ग्रहण गर्नुपर्दछ। सायं सन्ध्या समयमा गायत्रीम तु जपेत ततः गायत्री भगवतीको सावित्रीको सरस्वतीको चिन्तन गर्दै माता गायत्रीको आराधना गर्नुपर्दछ। हे नारदजी, यसरी गायत्री जप गरिसके पश्चात अनि रात्रिको समयमा जब शयन गर्ने समय भयो, शयन गर्दाखेरि स्वगृहे प्राक्शिरासेते श्वासुरे दक्षिणा शिरः प्रवासे पश्चिम शिरा न कदाचिदुग शिरः। शयन गर्दाखेरि आफ्नो घरमा छ भने पूर्वपट्टि शिर बनाएर शयन गर्नुपर्दछ। यदि कहीँ अन्यत्र कतै गएको छ अर्थात् ससुराली गएको छ भने पश्चिमपट्टि शिर बनाएर शयन गर्नुपर्दछ। श्वासुरे दक्षिणा शिरा, ससुराली अर्थात् यहाँ त अन्यत्रै कतै गएको छ भने दक्षिणपट्टि शिर बनाउनु पर्दछ। अनि प्रवासमा कहीँ गइएको छ भने पश्चिमपट्टि शिर बनाउनु पर्छ। यानी शयन गर्दाखेरि कहिले पनि उत्तरतिर शिर बनाउनु हुँदैन, उत्तरतिर सिराने बनाउनु हुँदैन, चलन पनि छ। त्यसकारणले उत्तरतिर कहिले पनि सिराने बनाउनु हुँदैन। उत्तरी ध्रुव तपाईँ हाम्रो मानस पटलको एक आपसमा जब संसर्ग बन्यो भने मनमा अनेक प्रकारका चिन्ताहरू आइपर्छन्, तनावहरू आइपर्छ। त्यही भएर उत्तरतिर सिराने कहिले बनाउनु हुँदैन। शयन गर्ने क्रममा सत्य कुराको दिव्य चिन्तन गर्नुपर्छ, मङ्गल भगवानको स्मरण गर्नुपर्दछ। अन्तर्मनमा अनेक प्रकारका कुराहरू कहिले खेलाउनु हुँदैन। शयन गर्दाखेरि भगवत चिन्तन गर्दै गर्दै शयन गर्नुपर्दछ। यो गृहस्थीहरूको अथवा त्यसै गरेर ब्रह्मचारीहरूको अनि वानप्रस्थी र सन्यास चारै आश्रमका जति पनि आत्माहरू अर्थात् सन्तहरू महात्माहरू सबैले यो नियमलाई स्वीकार गर्नुपर्दछ। हे नारदजी, अहिंसा सत्यवचनम सर्वभूतानुकम्पनम समोदानम यथाशक्ति गारस्थ्यो धर्म उच्यते। गृहस्थीहरूको त एक यस्तो धर्म पनि हुन्छ। तपाईँ हामी गृहस्थी पनि हो दर्शकबिन, तपाईँ हामी गृहस्थ आश्रमलाई स्वीकार गरेका तपाईँ हामीले के गर्नुपर्छ भने अहिंसा हत्या हिंसा गर्नु हुँदैन दर्शकबिन। अब त नजिकै दसैँ पनि आइरहेको छ होइन, हामीले जति भने तापनि त्यो स्वीकार गर्नेवाला व्यक्तिले त्यो छोड्न त सक्दैन। तर पनि दर्शकबिन भरिसक्य हत्या हिंसा गर्नु हुँदैन। हिंसा रहितको चाडपर्व मनाउनुपर्छ। तपाईँ हाम्रो त उत्सव हो नि, त्यो उत्सव गर्दा हिंसा रहितको उत्सव गर्नु असाध्यै उपयुक्त हुन्छ। यहाँ भगवान नारायणले नारदजीलाई त्यही कुरा बताउनु भयो। अहिंसा सत्यवचनम, साँचो बोल्नुपर्छ, साँचो व्यवहार गर्नुपर्छ, सत्य मार्गलाई स्वीकार गर्नुपर्दछ, दानादि कर्म गर्नुपर्दछ। गृहस्थीहरूको धर्म नै यही हो हे नारदजी भनेर भगवान नारायणले नारदजीलाई यसरी नीति नियमका बारेमा अनि यो पुरुषोत्तम मासको महिमाका बारेमा चर्चा परिचर्चा गर्नुभयो। नारदजी प्रश्न गर्नुहुन्छ, प्रभु हजुरले मलाई यो सत्य मार्गका बारेमा चर्चा परिचर्चा गर्नुभयो, यो पावन परम पवित्र प्रसङ्ग ल्याएर श्रवण गराउनुभयो, साह्रै खुसी लाग्यो। अब यो पनि भनिदिनुहोस् न हे भगवान,
स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। नारदजी भन्नुहुन्छ, हे प्रभु, गृहस्थाश्रममा प्रवेश गरेकी पतिव्रत्य धर्मलाई धारण गरेकी नारीको के नियम छ, सबै कुरा भनिदिनुहोस् न। पतिव्रत्य धर्मका बारेमा चर्चा परिचर्चा गरिदिनुहोस् न हे प्रभु भनेर नारदजीले प्रश्न गर्नुभयो। प्रश्न गरिसके पश्चात भगवान् नारायण भन्नुहुन्छ, हे नारदजी, तपाईँलाई म पतिव्रत्य धर्मका बारेमा चर्चा परिचर्चा गर्नेछु। जब गृहस्थाश्रममा प्रवेश गरिसके पश्चात घरलाई मजबुत बनाउनका निमित्त, घरलाई सुदृढ बनाउनका निमित्त पत्नीले पतिलाई र पतिले पत्नीलाई नित्य विश्वास गर्नुपर्छ। जहाँ विश्वास टुट्छ नि प्रभु, त्यसै दिन घर बिग्रिन्छ भने। घर बिग्रिनु भनेको ठुलो नरकको निर्माण गर्नु हो। नरक र स्वर्ग त पहिला तपाईँ हामीले घरलाई बनाउनुपर्छ। नारकीय घर छ भने त्यो नारकीय घरलाई परित्याग गरेर स्वर्णिम संसारको निर्माण गर्न सक्नु पर्दछ। पतिले पत्नीलाई र पत्नीले पतिलाई श्रद्धा विश्वास गर्नु पर्दछ। प्रेमको जागृति गर्नुपर्छ, मायालाई जगाउनु पर्छ। यदि विश्वास भएन, माया भाँडियो, कसैको बहकाउमा लागेर अनेक प्रकारका नराम्रा लान्छनाहरू लगाउन थाल्यौँ तपाईँ हामीले, आमाहरूले बाबालाई, बाबाले आमालाई, 36 भयो भने घरमा कहिले शान्ति हुँदैन। दर्शकवृन्द, जब घरमै शान्ति भएन भने संसारमा कसरी शान्ति हुन्छ विचार गर्नुहोस् त। त्यसकारणले यहाँ भन्नुहुन्छ भगवान् नारायण, कुरूपो वा कुवृत्तो वा सुख भावो अथवा पति, चाहे कुरूप होस् आफ्नो पति, चाहे नराम्री हुन् आफ्नी अर्धाङ्गिनी, जस्तो भए पनि विवाह गृहस्थाश्रममा प्रवेश गरिसके पश्चात श्रद्धा, भक्ति, विश्वास, प्रेम, माया अटल रूपमा हुनुपर्छ। यहाँ भगवान् नारायणले नारदजीलाई यसरी पतिव्रत्य धर्मका बारेमा चर्चा परिचर्चा गर्नुहुन्छ। अप्रियम नैव कर्तव्यम, घरमा कहिले पनि अप्रिय नराम्रो शब्द बोल्नु हुँदैन। घरलाई राम्रो बनाउनु पर्छ भने अप्रियम नैव कर्तव्यम सपत्नीभि परस्परम, अर्धाङ्गिनीका साथमा अर्थात् अर्धाङ्गिनीले आफ्ना पतिका साथमा अप्रिय नराम्रो बाणी कहिले पनि बोल्नु हुँदैन। न गायेदन्य नामानि न कुर्यादन्य वर्णनम। यहाँ त चर्चा गर्नुहुन्छ भगवान् नारायण नारदजीलाई, आफ्ना पतिका छेउमा अर्को परपुरुषको राम्रो कुरा पनि गर्नु हुँदैन, आफ्नी अर्धाङ्गिनी पत्नीका छेउमा परस्त्रीको राम्रो कुरो पनि गर्नु नहुने रहेछ। हो, सकारात्मक पक्षको एकापसमा चर्चा परिचर्चा गर्नु, मन्थन गर्नु स्वाभाविक हो, यस्तो राम्रो रहेछ, हामीले पनि त्यस्तै राम्रो कुरालाई स्वीकार गर्नुपर्छ। तर रूप लावण्यको चर्चा गर्न थाल्यो भने घरमा नराम्रो हुन्छ। त्यही भएर परस्त्री र परपुरुषको कहिले पनि घरभित्र राम्रो नराम्रो गुणको कहिले चर्चा परिचर्चा गर्नु हुँदैन। यसैमा राम्रो मानिन्छ, यसैमा घर पनि राम्रो बन्छ। हे नारदजी भनेर भगवान् नारायणले पतिव्रत्य धर्मको चर्चा परिचर्चा गर्नुभयो। गृहस्थीहरूले यसरी घरलाई सहज सुदृढ अनि स्वर्णिम गृह, स्वर्णिम घरको निर्माण गर्न सकिन्छ भनेर जब यसरी भगवान् नारायणले नारदजीलाई बताउनु। नारदजी प्रश्न गर्नुहुन्छ, प्रभु हजुरले यो पुरुषोत्तम मासमा दानहरूको चर्चा परिचर्चा गर्दै जाने क्रममा काँसका पात्रमा यसरी मालपुवा राखेर अनि त्यसको पूजा गरेर दान गर्नुपर्छ भनेर भन्नुभयो नि। मैले यो कुरो यो बुझ्न सकिनँ। एतत् कारणम अव्यक्तम, यसको कारण के हो भनिदिनुहोस् न भगवान् भनेर नारदजीले यसरी प्रश्न गर्नुभयो। भगवान् नारायण भन्नुहुन्छ, नारदजी जुन प्रश्न तपाईँ गर्दै हुनुहुन्छ नि त्यही प्रश्न एक समयको कुरा हो। माता पार्वतीले कैलाशमा भगवान् शङ्कर बसेका समयमा माता पार्वतीले पनि यसरी नै पुरुषोत्तम भगवानको सेवा गर्नुभयो। अनि सेवा गरिसके पश्चात जब उद्यापनको दिन आयो, उद्यापनका दिन माता पार्वतीले यसरी नै भगवान् शङ्करलाई प्रश्न गर्नुभएको थियो। तदा पृच्छन् महादेवम किम देयम दानम उत्तमम, यो पुरुषोत्तम मासमा सबैभन्दा उत्तम दान के हो हे भगवान्, हे महादेव भनिदिनुहोस् न भनेर माता पार्वतीले सोधिसके पश्चात त्यतिखेर भगवान् महादेवले भन्नुभयो, यद्यद दानं गिरिसुते युत्तमं परिकीर्तितं
श्रीकृष्ण वल्लभे माशे तत्सर्वं गौणतां गतम। भगवान नारायण भन्नुहुन्छ, भगवान महादेवले माता पार्वतीलाई भन्नुभयो, हे देवी तिमीलाई म असाध्यै गोपनीय दानको बारेमा चर्चा परिचर्चा गर्नेछु। जुन पुरुषोत्तम मासमा भगवान पुरुषोत्तमलाई सन्तुष्ट बनाउनका निमित्त यस्तो खालको दान गर्नुपर्दछ जो ब्रह्माण्डम सम्पुटाकारम, सम्पुट आकारको ब्रह्माण्ड दान गर्ने विधान छ। त्यो त असम्भव बन्छ। असम्भव भयो भने सम्पुट आकारको काँसाको जो सामग्री हुन्छ त्यसको पात्रको निर्माण गर्नुपर्दछ। पात्र जस्तै थाली, काँसको थाली निर्माण गर्नुपर्छ। अनि त्यसमाथि त्रिंशतमितान पुपाम त्रिंशतमितान 30वटा मालपुवाहरू राख्नु पर्दछ। अनि राखेर विधिवत पूजा गर्नुपर्दछ। सम्पूज्य विधिवत प्रिय विधिवत पूजा गर्नुपर्छ। अनि पूजा गरेर देयम विप्राय ब्राह्मणलाई दान गर्नुपर्दछ। यसरी यदि सकियो भने 30 ब्राह्मणलाई दान गर्नुपर्दछ। यदि सकिएन भने आफ्नो यथेच्छ आफूले आफ्नो शक्ति अनुरूप जति गर्न सकिन्छ त्यति नै दान गर्नुपर्दछ भनेर माता पार्वतीलाई भगवान शङ्करले बताउनु भएको थियो। पूर्ण व्रतविधिम कृत्वा मुमुदाति व नारद। माता पार्वती असाध्यै सन्तुष्ट भएर त्यसै गर्नुभएको थियो हे नारदजी। त्यसकारण तपाईँलाई पनि मैले यो चर्चा गरेँ। भगवान नारायणले नारदजीलाई यसरी माता पार्वतीलाई भगवान शङ्करले यो विधिका बारेमा चर्चा परिचर्चा गर्नुभयो। नारदजी भन्नुहुन्छ, ओहो भगवान आज म साह्रै कृतकृत्य भएको छु, साह्रै खुसी पनि लागेको छ, किनभने हजुरका सन्निधिमा आएर मैले पुरुषोत्तम भगवानको यो प्रसङ्ग जो सत्सङ्ग गर्ने अवसर मलाई प्राप्त भएको छ। हे भगवान हजुरलाई म कोटि कोटि नमन गर्न चाहन्छु भनेर नारदजीले भगवान नारायणलाई नमन गर्न लाग्नु। सुतजी सौनकादि 88,000 ऋषि महर्षिहरूलाई भन्नुहुन्छ, हे ऋषि महर्षि हो, यो भारतवर्षमा मानव देहलाई धारण गरेर आएर यदि पुरुषोत्तम भगवानको कथालाई श्रवण गर्दैन, भगवान पुरुषोत्तमको सेवा आराधना गर्दैन भने ओहो नराधमः, त्यो त अधम मनुष्य हो, अधम जीवात्मा हो। परापवादान न ब्रूयान न कथञ्चित् कदाचन परान्नम च न भुञ्जित न कुर्वित पराक्रियम। यो पुरुषोत्तम मासमा नि हे ऋषि महर्षि हो, अपवाद नराम्रा कुराहरू कहिले गर्न हुँदैन। मनमा सत्यतालाई स्वीकार गर्नुपर्छ, मनमा भगवानको स्मरण गर्नुपर्छ, चिन्तन निध्यासन गर्नुपर्दछ। अर्काको अन्नलाई स्वीकार गर्न हुँदैन, अपवाद बोल्नु, नराम्रा शब्दहरू बोल्न हुँदैन, वित्त साठ्य पनि हुनु हुँदैन, असाध्य अति गरेर लोभ गरेर पनि दान गर्नु हुँदैन। उदार हृदय बनाएर अनि भगवान पुरुषोत्तमको सेवा गर्नुपर्छ। यसरी जसले भगवान पुरुषोत्तमको सेवा गर्छ भने त्यो जीवात्मा त नित्य धन्य रहन गएको छ, धन्य रहन गएको छ। अर्चयन्ती विधानेन भक्त्या प्रेम पुरस्सरम। जसले श्रद्धा भक्तिपूर्वक भगवानको अर्चना गर्छ, सेवा आराधना गर्छ भने ओहो त्यसको त के कुरा गरौँ र, त्यसले त नित्य निरन्तर भगवानको सान्निध्यतालाई प्राप्त गर्न सक्छ। अझै यो पुरुषोत्तम मासमा जसले भागवत महापुराणका पाठहरू श्रवण गर्छ, भागवतका कथा प्रसङ्गहरू श्रवण गर्छ, अनि त्यसमा पनि यो पुरुषोत्तम मास महात्म्यको बारेमा चर्चा परिचर्चा गर्छ, एक श्लोक आधा श्लोक एक पाउ मात्रै जसले चर्चा परिचर्चा गर्छ भने त्यसले त सहजै भगवानको दिव्य धामलाई प्राप्त गर्न सक्दछ। यसमा कुनै संशय रहन गएको छैन। हे ऋषि महर्षि हो भनेर सुतजीले सौनक आदि 88,000 ऋषि महर्षिहरूलाई यसरी पुरुषोत्तम मासको बारेमा चर्चा परिचर्चा गर्नुभयो, महिमाका बारेमा चर्चा परिचर्चा गर्नुभयो। ऋषि महर्षिहरू यति खुसी भए, आज हामी भाग्य मानिरहेछौँ, हाम्रो भाग्यको उदय भएछ, हाम्रो पुण्यको उदय भएछ, जसका कारणले गर्दाखेरि तपाईँ जस्तो परम पवित्र आत्माको आगमन भयो अनि तपाईँको दर्शन गर्ने हामीलाई अवसर प्राप्त भएको छ। हे सुतजी हजुरलाई हामी कोटि कोटि नमन गर्न चाहन्छौँ भनेर ऋषि महर्षिहरूले सुतजीको दिव्य हव्य आयोजन पूजन गरे। पूजन पश्चात साधना गर्नका निमित्त, तपस्या गर्नका निमित्त सुतजी पनि त्यहाँबाट आफ्नो मार्गको प्रशस्ति गर्नुभयो भनेर ग्रन्थकर्ताले यहाँ यसरी सुतजी र सौनक आदि 88,000 ऋषि महर्षिहरूको
यो पावन परम पवित्र प्रसङ्ग भगवान नारायणले नारदजीलाई बताउनु भएको प्रसङ्ग अनि वाल्मीकि ऋषिले दृढधनुवा राजालाई बताउनु भएको यो पावन परम पवित्र प्रसङ्ग बृहन् नारदीय पुराण अन्तर्गत यो 31 अध्यायसम्म हामीले पनि यो युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूलाई श्रवण गरायौँ। दर्शकवृन्द, हाम्रो यो कथा प्रसङ्गहरू 31 अध्यायसम्मका कथा प्रसङ्गहरूलाई आज हामीले बिट मारेका छौँ र तर पनि हाम्रो यो युट्युब च्यानल निरन्तर रूपमा अविरल रूपमा बगिरहनेछ। हजुरहरूले अहिलेसम्म पनि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला, किनभने अब नवरात्रको पनि आगमन हुँदैछ। नवरात्रमा सप्तशती पाठको असाध्यै ठुलो महिमा रहन गएको छ। हामी समयले भ्याए अनुरूप त्यो पनि हजुर माझ पस्किनेछौँ। विविध स्तोत्र मन्त्रहरू लिएर आउनेछौँ, भजन कीर्तनहरू लिएर आउनेछौँ, भक्ति सङ्गीतहरू लिएर आउनेछौँ। यस्तै यस्तै विविध कथा प्रसङ्गहरू, एकादशी महात्म्यका प्रसङ्गहरू, साथै चाडपर्वका बारेमा जानकारीका कुराहरू लिएर हजुर समक्ष उपस्थित बन्ने नै छौँ। अहिलेका लागि यो बसाइबाट हजुर समक्ष म अर्जुन भट्टराई बिदा हुन चाहन्छु। हवस् त, श्री हरि।